औलानी औना त जुनेली। हेलो साथीहरु, वेलकम बैक टु माय च्यानल एन्ड अनदर भिडियो। अनि आज चाहिँ म चिजालाई प्रैंक गर्दै छु। म चाहिँ भर्खर खाना खाएर बसेको थिएँ, अनि खाना खाएर भाँडा भाँडा धोएँ, अनि त्यसपछि चाहिँ चिजाले बिमलाई र चिजाले चाहिँ बाबुलाई औषधी खुवाउँदैछ, अनि म र बिमला मिलेर चाहिँ प्र्याङ्क गर्दैछौँ चिजालाई। त्यसकै गर बाबुलाई चिनाउ न त्यहाँबाट। कस्तो के त त्यति भन्दा पनि मन दुखाउने भाइ आमा ए छिटो के ए सरी यार सरी के भन्ने र शान्ति के भनेको आऊ न त यहाँ आऊ न किन मन दुखाएको भन्नु त पर्यो नि आऊ न बाहिर भित्र निस्किएर के भनेको के भयो के भयो के भन्यो र आउँछ र यहाँ के भयो र के भयो शान्ति कसले के भन्यो र चिराले के भन्थ्यो र मलाई त के भन्यो तिमीले के भन्थ्यो अब त्यही त अघि सुन्नेछौ है के भन्थ्यो र के भन्थ्यो र त्यसै मजाक भन्छ नि हाँसिरो म त केही भन्दिनँ त्यति भन्ने भन्दा पनि यसलाई पनि त भनिदिन्छु मैले पहिला त्यति भन्न पनि मन दुखाउने रहेछ है मलाई हेर्दैस् हेपेको के गर्नु र तपाईँ मैले नपिट के तपाईँले नपिट आया हुन्छ अरे कहना क्या चाहते हो के भन्थ्यो भन त त्यही त भनेको
प्रैंक करना चाहिए अब सफल होला जी था आप ही रुए रह गयो तेरा बाबू जी रुए था अरे कत्तू ठेक के मेरे आंसू पर नाक वाले लिए हम पहली चीज का जस्ट करी पीता कौन नानी प्रैंक गर्नु भनेर गरेको उल्टे आफैलाई पर्ला जस्तो छ ढोका थुन्नुभयो म्यामले खोल्नु न होला ढोका खोल्नु भयो ढोका अपने लापरवाही का नतीजा है। I'm going to go to the house.
भन्ने ब्रान्ड हो भनेर त प्राङ त गरियो के गरियो गरियो लास्ट चाहिँ भयो यता हेर त यता हेर्छ सानो यता हेर्न अनि तसँग म रिसाउँछु त बाबु रोयो कि मरौ न बाबु बाबु छ नि त बाबु झन् झ्याउ गरी रोएर अनि मम्मी ए कोही पनि रोगो देख्ने हुन्न कि बाबु चाहिँ रोइहाल्छ त्यही भएर झ्याउ भइजान के सोचेको फेरि म तसँग रिसाउँछु है सानो बाबु चाहिँ रोगो रोग भयो हामी रोगो भएर अनि घामै भयो तर के भयो भयो भिडियो त गराउन राम्रै गराउन खोजेको त्यति लाभ पनि भएन अनि कन्ट्रोल गर्न पनि सकेनौँ अनि कि सरी है चिजा हामी चाहिँ खासमा हामी प्र्याङ्क चाहिँ पहिल्यैदेखि बनाउने भनेर सोचिरहेको थियौँ कि चिजालाई प्र्याङ्क गर्न भनेर अनि हामीले चाहिँ पहिला सुरु चाहिँ यिनी र म अब छुट्टीमा सँगै नबसौँ भन्ने प्र्याङ्क गर्ने भनेको थियौँ त्यो गरे पार झन् हामी त्यो भिडियो गराउने उसमै हुन्थेनौँ हामीले चाहिँ एक्कासी कि उतिएर कि उतिएर एउटा प्र्याङ्क गरेँ कि यिनीलाई तर यिनीलाई साह्रै मन दुखाएन त्यसको लागि सरी अब तिमीलाई कस्तो लाग्यो हाम्रो प्र्याङ होइन हामीले चाहिँ त्यस्तो प्र्याङै हानौँ भनेर अब मामु रुदा तिमी पनि रुख होइन मामु रुदा रुख होइन तिमी पनि अलिअलि पनि आइडिया भएन हामीले प्र्याङ गर्छ भनेर मामु तिमी यहाँ बस न भन्छु न मैले चाहिँ खासमा चाहिँ अझै अर्को प्र्याङ हाने बार त झन् खत्रै हुने रहेछ तर यसमा चाहिँ तिजारमा नराम्रो हुने भन्यो नि त्यो मैले नसकिरहेको चाहिँ नगरौँ अरू केहीमा गरौँ हुन्छ नि त अब यत्रो वर्षसँग बसेर निस्किन्छु भन्ने प्र्याङ पनि त अब गाह्रो हुन्छ नि त त्यही भएर नगरेकै त्यो चाहिँ ल भन्तालाई कस्तो लाग्यो मेरो प्र्याङ कस्तो लाउने हो र अब झ्याउने त्यति सानो कुरा मनमा रिसाउँछु होला त के त्यो उस भन्ने नि त्यो कान त फेरि के कुरा पनि रिसाक भनेर मैले चाहिँ यस्तो भन्थेँ शान्तिले चाहिँ भुइँमा बसेर खाना खाँदै थियो अनि कुर्सीमा चाहिँ बिमला बसेथ्यो अनि फेरि बिमलाल चाहिँ बसेको ठाउँमा पनि कुचिन्छ र भन्यो अनि फेरि मैले फेरि यसले त भुइँमा न टेक्दैन यो त भुइँमा टेक्ने खाले केटी होइन कुर्सीमा टेकेर हिँड्छ भनेको त्यतिमा यो चाहिँ भात खाएर भनेर आयो अनि मलाई चाहिँ थाहा थिएन यो यसले प्र्याङ गरेको भनेर अनि म आएँ आउँदा त बिमलाको रुममा हेर्दा त यसले चुक्क लाएको थियो अनि उता फर्केर झन्कुनामा गएर रुन्छ अनि मलाई त एकदम मनमा लाग्यो कि ला मैले त्यति भनेर यो रोएँ भनेर अनि न अहिले अनि त्यति कुरा माने रिसाउँछु त अनि चिजा हेर त यहाँ भिडियो त्यति नै हो अब यति साह्रो होला भनेर चाहिँ यति साह्रो होला भनेर चाहिँ हामीले सोचेको थिएनौँ अनि यसले चाहिँ यो चाहिँ यस्तै सानो सानो यस्तै हो यसले प्याच भन्छ अनि यसको मन सानै छ कि यो सानो कुरामा रुन्छ अनि म चाहिँ यस्तो सानो सानो कुरामा कतिलाई थाहा छैन म चाहिँ झनक हुन्छु क्या अनि यसले चाहिँ सोच्यो साँच्ची कि यसले मन दुखायो यो अब रिसायो भन्ने सोचेरहेछ अनि त्यही भएर चाहिँ अझै यता आएर चुक्क लगाएको अझै मान्छेले त कति त अझै खोज्छ कि नै हो म उल्टी रिसाउँछु भने त साँच्ची कि रिसाइयो नै एकछिन त ए यस्तै भयो आजको भ्लग फर्स्ट टाइम म कसैलाई प्र्याङ गरेको अया ठिकै भयो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि यदि हजुरहरूले हामीलाई चिन्नुहुन्न भने चाहिँ म बिमला चिजा बिना चाहिँ हामी चाहिँ बेस्ट फ्रेन्ड हो अनि यति नै आजको लागि बाई बाई के भन्न चाहन्छु सबै च्यानललाई प्र्याङ हेर्न चाहनुहुन्छ अब कसको प्र्याङ हेर्न चाहनुहुन्छ अझै कमेन्ट गर्नु होला कसको प्र्याङ हेर्न मन छ
la. Bye. Thanks for watching, guys. Keep on just. Bye. La. Bye.